नमस्कार, म रविन्द्र सुवेदी. हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईँलाई स्वागत छ. केही समय अगाडि आइसिसी विश्वकप लिग टूमा उत्कृष्ट प्रदर्शन गरेको नेपाली टोलीले, नेपाली राष्ट्रिय क्रिकेट पुरुष टोलीले यतिखेर एसिसी प्रिमियर कप क्रिकेट चलिरहँदा पनि उस्तै लय समातेर प्रदर्शन गरिरहेको छ. यतिखेर नेपाली दर्शकहरू, शुभेच्छुकहरू र खास गरी नेपाल नै नेपाली क्रिकेटरको अथवा नेपालको सिनियर राष्ट्रिय टोलीको पर्फर्मेन्स देखेर निकै खुसी छ, उत्साहित छ. केही समय अगाडि मात्रै, जस्तै गत वर्षको डिसेम्बरतिर, त्यसभन्दा अगाडि सेप्टेम्बरमै भएको म्याचमा पनि, विभिन्न देशमा भएको म्याचमा, आइसिसी लिग टूकै म्याचमा पनि नेपालको खराब प्रदर्शन रहेको थियो. तर पछिल्लो समय अचानक नेपालको प्रदर्शन निकै राम्रो भएको छ. त्रिवी क्रिकेट मैदानमा हरेक जसो म्याचमा खचाखच दर्शकहरू उपस्थित हुन थालेका छन्. नेपाली क्रिकेट यति छिट्टै यो उत्कृष्ट लयमा कसरी फर्कियो? व्यवस्थापनको पाटो चुस्त बनेर हो अथवा राम्रा प्रशिक्षक पाएको हो? कसरी यति सहजै राम्रो हुँदोरहेछ अथवा यति छिट्टै पनि राम्रो हुँदोरहेछ, सुध्रिँदो रहेछ? आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयको सेरफेरमा रहेर कुराकानी गर्दैछौँ. त्यो बाहेक नेपाली क्रिकेट एउटा सिनियर पुरुष टिम मात्रै नभएर विभिन्न टोलीहरू छन्, उनीहरूको प्रदर्शन कसरी राम्रो पार्न खोजिँदैछ, कसरी निखार्ने कोसिस भइरहेको छ, यो विषयमा पनि कुरा गर्दैछौँ. कुराकानीका लागि नेपाल क्रिकेट एसोसिएसन क्यानका सचिव दुर्गानाथ पाठक, दुर्गाराज पाठक हाम्रो स्टुडियोमा आउनुभएको छ. उहाँलाई स्वागत गरौँ. नमस्कार, धन्यवाद. यहाँलाई स्वागत छ. धन्यवाद. नेपालको क्रिकेटको पर्फर्मेन्स अचानक राम्रो भयो जस्तो देखिन्छ. अहिले देखिन्छ, अब हेर्नुहोस्, अहिले चाहिँ अब जब टिमले राम्रो खेल्छ त्यसपछि पनि सबै कुराहरू चाहिँ राम्रो देख्दै जाने कुरा हो. नतिजा आएको छ, नतिजा सबैको अगाडि छ, त्यसैले गर्दा चाहिँ सबैजनाले चाहिँ हाई भएको छ. तर त्योभन्दा बाहेक पनि यसमा व्यवस्थापकीय पक्ष बलियो भएको हो. जस्तो तपाईँ सचिव भएर आउनुभयो भने यसभन्दा अगाडि लामो समय केही न केही खालको विवाद ज्ञानभित्रै पनि थियो. अब प्रशिक्षकको कुरा गर्दाखेरि त बिचमा धेरै पटक एक खालको तनावै भयो. प्रशिक्षक ल्याउने कुरा, बसाल्न नसक्ने कुरा, टिकाउन नसक्ने कुरा, कतिपय प्रशिक्षकलाई ब्लेम गरेर पठाइयो. कतिपय प्रशिक्षकले गइसकेपछि नेपाली टिममाथि अथवा नेपालको क्रिकेट संस्थामाथि, एसोसिएसनमाथि ब्लेम गरे. यो विभिन्न तनाव थियो. अहिले सबै चिज मिल्यायो, अनि सबै मिलाइया हो भन्ने कुरा बुझ्नु पऱ्यो. के हुनुहुन्छ भने टिमले प्रदर्शन चाहिँ अहिले गरेर देखिहाल्छ, तर यसपछिको चाहिँ मेहनत चाहिँ हामीले चार वर्ष जब हामी चतुरबहादुर चन्दको नेतृत्वमा कार्य समिति आइसके पछाडि त्यो बेलामा भन्छौँ क्रिकेट केही पनि थिएन, कार्यले कहाँ हो थाहा थिएन. है, नेपाल क्रिकेटसँग आयो, आइसिसीको पूर्ण रूपमा फुकामा थिएनौँ, हामी प्रतिबन्धमै थियौँ, आर्थिक प्रतिबन्धमै थियौँ. विभिन्न किसिमका चाहिँ आइसिसीले हामीलाई कम्प्लायन्सहरू दिएका थिए, तपाईँहरूले पायो कुरा पालना गर्नुपर्ने छ, त्यसपछि तपाईँहरू हामी फुकुवा गर्छौँ भन्ने खालको एउटा वातावरण बनाएको थियो. तर यो इलेक्सन भएर आइसके पछाडि हामी सबै कुराहरूमा सुधार गर्दै गयौँ. त्यसमा कार्यालय व्यवस्थापनदेखिबाट गएर, कार्यालय मूलपानीमा थियो तर त्यहाँ मैले भनिहालेँ, त्यसको चाहिँ कुनै अरू अन्य कुराहरू त्यहाँ व्यवस्थापन थिएन. त्यसलाई गर्दै गर्दै त्यहाँबाट चाहिँ त्यो सँगसँगै गएर विभिन्न प्रतियोगिताहरू गर्नुपर्ने, स्ट्रक्चर बनाउनुपर्ने, इभन टुर्नामेन्टहरू गर्नुपर्ने, हामीलाई भनेको थियो अन्डर 19 टुर्नामेन्ट चाहिन्छ, त्यहाँदेखि तपाईँको चाहिँ महिलाको टुर्नामेन्ट हुनु पऱ्यो, पुरुषको टुर्नामेन्ट हुनु पऱ्यो, एउटा स्ट्रक्चर बनाउनु पऱ्यो. सबै कुरा एउटा आइसिसीले एउटा हामीलाई चाहिँ एउटा कम्प्लायन्स दिएको थियो. त्यो कम्प्लायन्समा हामी काम गर्दै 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 मिहिनेत पनि गरेका छौँ. चार वर्षमा जब फेरि कोभिड सुरु भयो त्यसपछि पनि हाम्रो गतिविधिहरू चाहिँ रोकिएको थिएन. हामीले चाहिँ राष्ट्रिय प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता यहाँ त्यो बेला पनि चाहिँ पुरै टिम आइसोलेट गराएर पनि एउटा चाहिँ होटेल लिएर राखेर पुरै एकचोटि त बिना दर्शक पनि यहाँ प्रतियोगिता गरायौँ. भनेपछि हाम्रो चाहिँ क्रियाशीलतामा चाहिँ कमी थिएन, हामीले काम गरिरहेका थियौँ, निरन्तर गरिरहेका थियौँ, विभिन्न प्रतियोगिताहरू गरिरहेका थियौँ. त्यसको नतिजा के थियो भने टिमले राम्रो प्रदर्शन गरिरहेको थिएनन् होइन, तर जब टिमको नतिजाहरू आयो त्यसपछिबाट चाहिँ सबै कुराको फ्याक्टर चाहिँ मिल्दै मिल्दै गयो. तर ठ्याक्कै देखिन्छ नि, डिसेम्बरमा राम्रो थिएन नेपालको पर्फर्मेन्स, त्यो बिचमा प्रशिक्षक पनि थिएन, मार्चमा आएर नेपालको टिम चाहिँ उत्कृष्ट लयमा आयो, यो बिचमा के फ्याक्टरले काम गरेछ? सबै मैले भने टिमको एउटा कम्बिनेसन चाहिँ टक्कै एउटा मिल्न गयो. त्यो बेला के थियो, इभन कोच नयाँ आउनु, टिमका मेम्बरहरू खुसी थिए, टिमको एउटा टिम त एउटा हेर्नुहोस्, अब टिमको जब बन्डिङ हुँदैन टिममा चाहिँ जब एकजुट हुँदैन टिममा, टिमले जब खेल्दैन तबसम्म त नतिजा नआउने कुरामा त्यही हो होइन. जब टिम राम्रो खेलिआएको छ भने सबै कुराहरू चाहिँ व्यवस्थापन राम्रो हुँदै गएको छ. तर व्यवस्थापन पक्षले क्यानले टिममाथि धेरै पटक राजनीति गर्यो भनेर सुनि, राजनीति गरे होइन तपाईँहरूलाई थाहा होला, विश्वमा जसरी त्यो टिमको लिडिङ गर्ने कुरामै भनौँ न, नेतृत्वमाथि पनि धेरै पटक फेरबदलहरू फ्रिक्वेन्टली गरियो, विश्वास नगरेको जस्तो पनि देखाइयो पटक पटक.
त्यसमा कतिपय ठाउँमा खेलाडीहरूले पनि टिममाथि प्रश्नहरू उठाए त्यो हेर्दाखेरि त नेपालको टिम त अब एकदम अधोगतिमा गइरहेको छ जस्तो लाग्ने अवस्था सृजना भएको थियो त्यही भएर किनभने यो जब घरमा पनि एउटा विवादहरू हुन्छ जब चाहिँ एउटा झगडा पर्छ त्यसमा चाहिँ अब त्यसपछि उस त्यहाँ चाहिँ अस्तव्यस्त भइहाल्छ होइन क्रिकेटसँग एउटा हामी परिवार हौँ हामी क्रिकेटसँग त्यहाँ खेलाडीसँग कोचसँग अम्पायरसँग हामी सबैजना एउटा जिल्ला तहका साथीहरूसँग र समग्र क्रिकेटको सबै कुरा एउटा एउटा चाहिँ भएर बसेका छौँ त तीभित्र चाहिँ के हो भने विवाद सुरु भइसकेपछि हामी एकमाथि बोर्डमाथि चाहिँ विभिन्न कुरा हुन थालिसकेपछि अथवा खेलाडीमाथि बोर्डले कुरा निकाल्न थालेपछि इभन चाहिँ प्रशिक्षकहरूमाथि कुरा हुन थालेपछि त्यो चाहिँ के हो द्वन्द्वले गर्दाखेरिमा चाहिँ त्यहाँ त्यहाँ विभिन्न किसिमका चाहिँ कुराहरू उत्पन्न हुन्छन् तर के थियो भने त्यो कुरा चाहिँ कहिले कुरा चाहिँ सकारात्मक कुरा नै हुन्छन् राम्रा कुरा के हुन्छन् भने अनुशासनको कुराहरू पनि राम्रा हुन्छन् किनभने जो चाहिँ अनुशासित तरिकाले राख्नु खोज्ने कुराहरू राम्रो हुन्छन् र घर व्यवस्थापन गर्ने कुराहरू हुन्छन् कहिलेकाहीँ यही भन्नुभयो राम्रो खेल्यो भने नति त्यहाँ नआउँदा मात्र नराम्रो खेल्या के अरे नराम्रो गरे भन्ने कुरा भयो नि मिहिनेत त खेलाडीले गरिरहेका थिए नि हाम्रा खेलाडीले चाहिँ मिहिनेत त्यो बेला पनि गरेका थिए नतिजा आइरहेको थिएन होइन दोष कसलाई आउँथ्यो ज्ञानलाई आउँथ्यो होइन सबै कुरा भएन अब त्यो बेला चाहिँ हामीले केही समस्या हाम्रै नआयो किनभने दुई तिनवटा हामीले कोच पनि त्यो बेला चाहिँ अब कोच आउनुभयो आउनु जाने क्रम भइरहेको थियो तपाईँले भन्नुभयो जब हामी मन्टी आउनुभयो मन्टी सर आउनुभएपछि एउटा चाहिँ के हो भने उहाँसँग एउटा चाहिँ प्लान थियो उहाँले जुन हामीलाई भन्नुभएको थियो प्लान त पहिलाको कोचले पनि भन्नुभएको थियो तर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ भएको थिएन होइन तर जब उहाँ आइसकेपछि के भने एउटा खालको माहौल क्रिएट भएको थियो बोर्डले हामीले पूर्ण सहयोग गऱ्यौँ सबै हिसाबले गऱ्यौँ हाम्रो पुराना गरिरहेका चाहिँ जो पहिलेदेखि गरिरहेका खेलहरूले पनि त्यसलाई सहयोग गर्दै गएको थियो किनभने त्यो बेला पनि हामीले हाम्रो जस्तो चाहिँ एउटा सानो सङ्घले यो ठुलो सङ्घ होइन हाम्रो चाहिँ यो आर्थिक रूपमा त्यो ठुलो सबल भएको सङ्घ होइन तर पनि व्यवस्थाकै पाटोहरूमा विभिन्न किसिमका चाहिँ प्रतियोगिताहरू गर्दै विभिन्न किसिमका चाहिँ यो चाहिँ के अरे टुर्नामेन्टहरूलाई अर्गनाइज गर्दै बाहिर ल्याएर खेलाउने यहाँ ल्याएर खेलाउने यस्ता किसिमका चाहिँ खेलाडीलाई बिजी बनाउने कसरी हुन्छ त्यो खालको काम चाहिँ गरिरहेका थियौँ उहाँहरूले म्याच पाइरहनु भएको थियो त्यो लगातार केही समय हामी नेपाल T20 लिग पनि गऱ्यौँ जस्तै एउटा म्याच हाम्रो खेलाडीले मजाले पाउनुभयो त्यहाँ खेलाडी निखारिने मौका पाउनुभयो त्यसको प्रतिफल कहाँ आयो भन्नुहुन्छ भने यो टुर्नामेन्टमा चाहिँ अहिले नतिजामा त्यसको प्रतिफल निकै खराब आउँछ भन्ने अनुमान गरिएको थियो होइन त्यो त हेर्नुहोस् अब हामीले चाहिँ गरेका थिएनौँ हामीलाई विश्वास थियो के थियो भन्नुहुन्छ भने टिम चाहिँ राम्रो खेल्न थाल्यो भने हाम्रो टिममा प्रशस्त क्षमता छ होइन ती राम्रोको लागि गर्ने हो सबै कुराहरू हामी राम्रो लागि काम गरिरहेको छौँ भने हाम्रो टिमले राम्रो खेल्छ किनभने यो चाहिँ अब भनिन्छ नि त होइन एउटा चाहिँ राम्रो नराम्रो सोचले गरेन भने हरेक कुरा राम्रै हुन्छन् कि हामी राम्रै सोचले गरेका थियौँ हरेक कुरा राम्रै तरिकाले गर्न खोजेका थियौँ प्रयास गरेका थियौँ भगवान्ले पनि हामीलाई हेरे भन्छ नि खासमा चाहिँ अहिले हामीले एक खालको तर त्यो लिक गर्दाखेरि कतिपय कानुनै उल्लङ्घन गरेको ऐनहरू उल्लङ्घन गरेको व्यवस्थापकीय पक्ष चाहिँ धेरै ठाउँमा चुकेको भनेर कुराहरू आए त्यो हतारमा गर्नुपर्ने थियो कि होइन एकातिर टिमको पनि त्यति राम्रोसँग फर्मेसन नमिलिरहेको अवस्था थियो नेसनल टिमको र तपाईँहरूले थुप्रै क्लबहरू बनाउनु पर्ने थियो होइन टिमहरू ती टिमहरू बनाउनलाई पनि असहज भइरहेको अवस्थामा अचानक त्यो कार्यक्रम गरेर बाहिर पनि भित्र पनि टिममा पनि यो समितिमा पनि जहाँसुकै विवादै विवाद सृजना गराउनु हो त्यो बाध्यता थियो होइन बाध्यता होइन यसलाई चाहिँ के हो भने कोसिसै हो त्यो प्रयास हो किन भन्छ भने सङ्घले काम गरेन भने हामी त्यहाँ कामै गरेन सङ्घ सुतेर बस्यो प्रयासै गरेका छैन के गर्छ यो सङ्घ भन्ने कुरा हुन् हामीलाई के हो भने एउटा फ्रेन्चाइजी लिग भनेको खेलाडी पनि आर्थिक रूपमा बलियो हुने सङ्घ पनि आर्थिक रूपमा बलियो हुने र क्रिकेटमा भएका सम्पूर्ण व्यक्तिहरू बलियो हुने जो स्टेक होल्डर हुन्छ जो व्यापारिक कुराहरू छन् त्यहाँ चाहिँ कोच अम्पायर सबले चाहिँ एउटा पाउने त्यो खालको चाहिँ के हो त्यो फ्रेन्चाइजी लिगहरू त्यसको लागि के गर्यो नेपाल क्रिकेट सङ्घले आफ्नो फ्रेन्चाइजी लिग गर्नुपर्छ भनेर नेपाल टिमलाई लिग गर्ने त्यो निर्णय गर्यो त्यसको आफ्नै व्यवधानका कुरा मैले धेरै कुरा गर्न खोजिनँ किन विभिन्न किसिमका त्यो देवानबाटै त्यसमा चाहिँ विभिन्न किसिमबाट समस्या खडा गरियो होइन खडा गरियो किनभने चाहिँ जुन तरिकाबाट आउने बित्तिकै के छ भने अब यो विदेशी कम्पनीसँग गऱ्यो विदेशी कम्पनी आउने बित्तिकै यतिकै हुन्छ राखेपले प्रश्न उठायो तपाईँहरूलाई राखेपले नै अनुमति दिएर त हामी टुर्नामेन्ट गराएका छौँ तर प्रश्न त हेर्नुहोस् अब स्वाभाविक रूपमा पनि बिग्रिएपछि प्रश्न उठ्छ होइन धेरै कुराहरू चाहिँ मान्छेलाई चाहिँ के हो भने अब कहाँ चाहिँ गरौँ भन्ने खालको हुन्छ होइन केही प्रक्रियागत रूपमा चाहिँ हामीले त्रुटिहरू देखियो होइन हामीले पनि त्यसलाई महसुस गऱ्यौँ केही प्रक्रियागत कुराहरू चाहिँ तर यस्तो मानौँ न जस्तो एउटा टिमले गजब लयमा खेल्यो देशका लागि उपाधि जित्यो अथवा राम्रो प्रदर्शन गर्यो त्यो टिमको सफलता अथवा त्यो ज्ञानको सफलता नेपालको हकमा अनि जानेर टिमले राम्रो प्रस्तुति गर्न सकेन अथवा राम्रो प्रदर्शन गर्न सकेन म्याच हारिरह्यो त्यो चाहिँ कसको असफलता सबैको त्यही त अहिले भनेको कुरामै मुख्य कुरा नै यही हो
जब टिमले राम्रो गर्दैन व्यवस्थापकीय पाटोमा क्यान चुक्यो यो भएन त्यो भएन सबै कुरामा क्यानै मात्र देखिन्छ तर आज हेर्नुहोस् त समग्र रूपमा हामी मध्ये पछिल्लो खेलेका जम्मा यो गेमहरू मध्येमा लगभग एउटा मात्र गेम हारेका छौँ पछिल्लो चाहिँ यो तिनवटा सिरिज पछाडि होइन सिडब्लुसीमै लगभग 12 मध्ये 11 गेम जित्यौँ अहिले पनि हामी तिनवटा गेम जित्ने सङ्घारमा छौँ हामी आज सेमी फाइनल पुगिसकेका छौँ एसएससी प्रिमियर कपको त्यो टिम राम्रो खेलिरहेको छ यसमा क्यानलाई जस दिने नदिने त आज त हामी सबै ठाउँमा ठिक छौँ नि त होइन तपाईँले त्यो भनेको अनुसार जुन चाहिँ गाली हामीलाई पाउनुपर्ने गाली दिइरहनु भएको थियो ठिक छ काहीँ भएको थिएन होला तर आज त यसको श्रेय त क्यानले पूर्ण रूपमा पाउनुपर्ने होइन तर क्यानले चाहिँ किन कन्जुसाइ गरिन्छ क्यानलाई दिन यो विषयमा किन क्यानलाई चाहिँ यो विषयमा चाहिँ गरेन भन्ने कुरा रहन्छ आज त क्यानलाई भन्नु सबैले भन्नु पऱ्यो क्यानले राम्रो काम गरिरहेको छ क्यान चाहिँ यसको चाहिँ रिजर्भ गर्छ भन्ने तर्फबाट चाहिँ क्यानलाई न्याय हुनुपर्छ जस्तो लाग्छ किन भन्छन् मान्छेहरू क्यानभित्र बढी पोलिटिक्स भयो भनेर हजुर पोलिटिक्स पनि कतिपयले त के भन्छन् भने खेलाडीका नाममा पनि पोलिटिक्स भयो भन्छन् त्यो क्यानको अरू व्यवस्थापकीय पक्ष पूर्वाधारसँग जोडिएको कुरा होला अरू केही प्रशिक्षक ल्याउने कुरा होला होइन तर खेलाडीको नाममा पनि पोलिटिक्स भयो भन्ने सुनाउँछन् कि त्यो चाहिँ किन त्यस्तो आरोप खेप्नुपर्ने त्यसको सुरुवात क्यानबाटै भएको होला त्यो आरोप त हावा नचलिकन पात हल्लेको होइन होला यसमा चाहिँ के भन्नु छ भने यो क्यानले खेलाडीको विषयमा कहिले पनि त्यो खालको भावना राखेको छैन र राख्दैन पनि यति लोयल छ क्यान यति चाहिँ तपाईँको चाहिँ खेलाडीप्रति चाहिँ उत्तरदायित्व बहन गरिरहेको छ हामीले गरिरहेका छौँ दिल खोलेर भन्छौँ कि गरिरहेका छौँ खेलाडीहरूसँग हामी कुराकानी गर्छौँ सबै कुरा गर्छौँ अब उहाँहरूलाई चाहिने कुराहरूमा उहाँको फेसिलिटी बढ्नुपर्छ उहाँहरूले जति पुगेको छैन तर यो बेस्ट गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ खेलाडीले त्यसो हुन्छ भने हामी विभिन्न खेलाडीको पक्ष पनि हामी धेरै ठाउँ उभिएर बसिरहेको छौँ पछिल्लो समय हेर्नुहुन्छ सन्दीप लामिछाने केसमा पनि एज अ बोर्ड एउटा स्ट्यान्ड रूपमा लिएर उभिएकी छ खेलाडीको कुरामा पनि खेलाडीलाई कहिले पनि हामीले भनेका छौँ काहीँ केही कुरामा चाहिँ के हुन्छ भन्नु भने एउटा घर हो घरको चाहिँ अभिभावकलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा हो होइन कमसे कम एउटा सिस्टम चाहिँ चल्नुपर्छ भन्ने कुरा हो घरभित्रको अनुशासनलाई चाहिँ मान्नुपर्छ भन्ने कुरालाई हो त्यो विषयमा आन्तरिक रूपमा छलफल हुन्छ विवाद पनि भएको छ कतिपय ठाउँमा चाहिँ हामी झगडा के अरे चाहिँ डिस्कसन पनि गर्छौँ र त्यसलाई चाहिँ त्यहीँ सर्ट आउट गराएर हामी आनन्दले सकाइसके पनि सकिरहेको छौँ र केही कुराहरू तपाईँले भन्नुहुन्छ कुराहरू बिचमा कुराहरू धेरै कुराहरूमा त्यही कुरा भएको थियो सरकारबाट हुनुपर्ने सहयोग कसरी भइरहेको छ कुन स्तरमा भइरहेको छ होइन अब यो सरकारबाट दिने पनि कुराहरूमा अहिले सरकार लगाइरहनु भएको छ पछिल्लो समय चाहिँ जब नेपालले चाहिँ जब सिनियर टिम वर्ल्ड कप चाहिँ क्वालिफायरसम्म पुगेपछि यो राज्यको चासो बढेको छ यहाँ त यस्तो देखिन्छ कि अब तपाईँहरूको नियामक निकाय चाहिँ आइसिसी हुन्छ बजेटमा सहयोग गर्नु पऱ्यो अरू व्यवस्थापकीय कुराहरूमा भने सरकारले हुन्छ ल गर्नुहोस् भनेर तपाईँलाई ढाडस दिनदेखि बजेट दिने गर्नुपर्छ खेल्नुपर्ने चाहिँ खेलाडीहरू हुन् उनीहरूलाई जोगाइराख्नुपर्ने अवस्था छ अनि तपाईँहरूको बडी छ त्यो बडीमा पनि कतै न कतै समस्या हुन्छ कहिले पोलिटिक्स हुन्छ कहिले विचार नमिल्ने भनेको राजनीतिका कारण नभएर त्यसको व्यवस्थापकीय कामकै लागि पनि ल लिक गरौँ भने चाहिँ नगरौँ भन्ने समितिभित्र एक दुईजना व्यक्तिहरू देखिन्छन् यो धेरैतिरको देखिन्छ कि यहाँ गन्जागोल यो व्यवस्थापन मिलाउन कति कठिन छ धेरै कठिन छ किनभने बाबाजुले भन्नुहुन्थ्यो के अरे पाकिस्तानमा चाहिँ यहाँ के अरे त्यो भन्दा पाकिस्तानको चाहिँ प्रेसिडेन्ट रमीर राजाले आइसिसीको चाहिँ एजेन्टमा भन्नुभएको अरे यो साउथ एसियाको क्रिकेट चलाउनु भनेको चाहिँ सरकार चलाउनु पनि गाह्रो छ भन्ने कुरा यो धेरै गाह्रो छ हाम्रो यहाँ त्यस्तै हो जान्छु कि अब सबैतिर त्यही छ हेर्नुहोस् किनभने क्रिकेट हो सबैको चासो छ धेरैको चासो भएको यो विषय हो किनभने टिमले राम्रो गरिरहेको छ तर यहाँसम्म के हुन्छ भने तर सङ्घ अहिले त्यसलाई हामी त्यसको धेरै कठिनाइको बावजुद पनि जुन तरिकाबाट सङ्घले व्यवस्थापकीय पाटो खेलिरहेको छ जुन तरिकाले सङ्घ चलिरहेको छ यो हाम्रो संरचनामा हामीले बेस गरिरहेको छौँ भन्नुपर्छ जुन हाम्रो पूर्वाधार छ जुन तरिकाको हाम्रो बजेट छ जुन तरिकाको हाम्रो चाहिँ चाहिँ एउटा चाहिँ राज्यले गरिरहेको हामीसँग गरेको चाहिँ के अरे लगानी छ होइन इभन चाहिँ क्रिकेटसँग खेलाडीहरूले गरेको चाहिँ जो मिहिनेतले नै यहाँसम्म यहाँसम्म पुग्यो नि त होइन तर यति धेरै मिहिनेत गर्नु भएको छ र बोर्डले त्यसलाई सहयोग गरिरहेको छ जुन रूपमा चाहिँ हाम्रो चाहिँ हाम्रो बिचमा भएको चाहिँ लगानी लिगको नतिजा चाहिँ यो आउनु भनेको चाहिँ एकदम उत्कृष्ट हो आसामको अब 4 वर्षका लागि एक दिवसीय मान्यता पायो नेपालले यो जोगाउनका लागि अरू थप केही कार्यक्रमहरू हुन्छन् अब तयार हुन्छन् कि हिजो जे थिए गत वर्ष जे थिए सन् 2022 जे थियो 21 जे थियो त्यहीलाई कन्टिन्युटी दिने हो हामी होइन हामीले हेर्नुहोस् यो ओडिआई जोगिएको हो नि त ओडिआई त हाम्रो पहिला पनि थियो नि त होइन त्यो खासै ठुलो उपलब्धि होइन जस्तो लाग्छ कि किनभने हामी जोगाउनु मात्र सकेका हौँ तर डिसेम्बरसम्म हामीले जोगाउँदैनौँ भन्ने थियो होइन होइन त्यो विश्वास सुन्नु किनभने हामीसँग अरू नै बाटाहरू थियो किनभने हामी खेलिरहेको थियौँ
प्रदर्शन भइरहेको थियो त्यो चाहिँ वीक देखिन्थ्यो त्यो केही रुममा लाग्थ्यो हामीलाई पनि त्यही फिल त्यही हुन्छ हैन तर के विश्वास थियो भने टिमले जुन दिनबाट लयल हुन्छ लयलिसि पछाडी त्यो नतिजा आउँछ पनि त्यो अनुसार पनि जान्छ भन्ने विश्वास पनि थियो र अब 4 वर्षको कार्यकाल जुन केरे जुन 4 वर्षको लागि हामीले जुन ओडीआई को फिल पाएको छौ अब त्यही ओडीआई मा सीमित हुनु हुन्न यो भन्दा केही चाहिँ माथि जानु पर्छ अब कम्ती नै हामीले चाहिँ यो यो एक लेभलको क्रिकेट चाहिँ माथि नै खेल्नु पर्छ भन्ने चाहिँ भएको छ हैन त्यो खालको अनुमति पनि भएको छ र हामी त्यसमा काम पनि गरिरहेका छौ ओगाउ गरिरहेका छौँ कोसँग बसिरहेका छौँ पानीहरू गरिरहेका छौँ अब कसरी फेरि अगाडि बढ्ने राज्यसँग भन्न आएका छौँ इभन आइसिसी पोजिटिभ छ एसिसी पोजिटिभ भइरहेको छ हामीसँग होइन क्रिकेटहरू देखेर उनीहरू खुसी पनि छन् र नेपालको क्रिकेटलाई चाहिँ माथि लाने सबैको दायित्व हो भनेर उहाँहरूले भन्नुभएको छ इभन राज्य अहिलेको धेरै चासो छ पूर्वाधारमा राज्यले यदि सहयोग गर्ने हो भने सङ्घ त्योभन्दा माथि जान सक्छ अरू व्यवस्थाकै पाटोहरूमा क्यान सफल छ सङ्घकै केन्द्रीय कार्यालय रहेको ठाउँ मूलपानीमा जुन मैदानमा क्रिकेट खेलाइन्छ अन्तर्राष्ट्रिय भनिएको थियो त्यसलाई तयार गर्न सकिएन होइन अर्को के अर्को मैदानमा खेलाउनु पऱ्यो यसपटक माथिल्लो मैदानमा खेलाउनु पर्ने अवस्था अनि त्यसमै थियो हाम्रो पहिला चाहिँ त्यो तल जुन चाहिँ ग्राउन्ड बनिरहेको भनेको त्यो चाहिँ तल्लो मूलपानी ग्राउन्ड हो जुन नेपाल सरकारले राष्ट्रिय परिषदले बनाउनु भएको जुन अहिले त्यसमा के समस्या के थियो अहिले त्यहाँ जग्गाको विवाद थिए जग्गाको विवादले गर्दाखेरि त्यहाँ कहीँ समस्या देखिरहेको थियो जुन माथिल्लो जुन ग्राउन्ड हो त्यो चाहिँ हाम्रो आफ्नो ग्राउन्ड हो नेपाल क्रिकेट सङ्घले ले स्वामित्व लिएको दिएको छ राष्ट्रिय परिषदले त्यसलाई चाहिँ भोगजलनको लागि त्यहाँ चाहिँ हाम्रो केन्द्रीय कार्यालय हुन्छ त्यो चाहिँ एकाडेमीको रूपमा चाहिँ विकास गर्ने भनेर पहिला बनाएको थियो ग्राउन्ड हो त्यसमा चाहिँ हामीले अहिले पछिल्लो समय चाहिँ डेभलप गराएर त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ ग्राउन्डको रूपमा डेभलप गराएका छौँ यो प्रतियोगिता भइरहेको छ नयाँ पिच छ तर त्यसले राम्रो खालको चाहिँ रन बनिरहेको छ त्यहाँ विकेट आइरहेको छ समग्र टिमहरू पनि त्यहाँ खेल्दा खुसी छन् कि राम्रो यति यति नयाँ विकेट यति छोटो समयमा तयारी गरेको यो चाहिँ खेल मैदानमा यति राम्रो चाहिँ गेमहरू भइरहेको छ नि त सबैजना खुसी छन् र अहिले चाहिँ त्यो चाहिँ नेपाल क्रिकेट सङ्घको आफ्नै खेल मैदान भइरहेको छ केन्द्रीय कार्यालयको आँगनमै रहेको मैदान हामीले झन्डै 12-13 वर्षसम्म पनि त्यसलाई अपग्रेड गरेर अन्तर्राष्ट्रिय स्तरको पिच बनाउन सकेनौँ यसपटक हामीलाई नबनाइ नहुने अवस्था आएपछि बनायो होइन होइन त्यो त अब हामीले पहिला त अरू क्रिकेट भइरहेको थियो होइन किनभने त्यहाँको पूर्वाधार चाहियो पिच मात्र बनाएर भएन ओडिआई स्टार्टर्सको चाहिँ त्यो मान्यता प्राप्त गर्ने ग्राउन्ड चाहिँ त्यहाँको पेभिलियन चाहिन्छ त्यही अनुसारको त्यही खालको मिडियाको लागि चाहिन्छ त्यही खालको चाहिँ तपाईँको त्यहाँको त्यही त ती समग्र पूर्वाधारहरूमा हामीले किन यस्तो धेरै ढिला सुस्ती गऱ्यौँ कि लापरवाही गऱ्यौँ कि के भयो बिचमा 2014 जब सङ्घ भएन त्यसपछि त्यो कसले रेखदेख गर्ने भन्ने नै रहेन नेपाल क्रिकेट कसको अभिभावक त थिएन नि त होइन नेपाल क्रिकेट सङ्घ हुँदा पो नेपाल क्रिकेट सङ्घले आफ्नो दायित्व पुरा गरेर एउटा अभिभावकको जिम्मा पुरा गरिरहेको छ त्यो बेला क्रिकेट सङ्घ थिएन क्रिकेट सङ्घ सीमित व्यक्तिहरूले चलाउनुहुन्थ्यो त्यसलाई चाहिँ उहाँहरूले त्यसलाई अब कुनै पनि तरिकाले गएन अनि त्यसपछि हामी टिम चुक्यौँ होइन नत्र भने 2014 हामी चाहिँ विश्वकप खेलेर आएको टिम हामीसँगै खेल के अरे अफगानिस्तान आज कहाँ पुग्ने हामी किन त्यहाँ पुगेनौँ त भन्दा त्यो भन्दा सङ्घ थिएन सङ्घ भइदिएको भए केही न केही भयो भने त एउटा पहल त हुन्थ्यो जुन आज सङ्घले पहल गरेर आएको छ जुन सङ्घ आइसकेपछि 2018 पछाडि फेरि किन त यो 2019 फेरि किन चलायमान भएको छ भने सङ्घले पहल गरेर आएको छ त्यो भन्दा सँगै थिएन भन्दा त्यो केही पनि नभएर त्यो बिचमा लथालिङ्ग खालको भएको थियो तर आज हामीले बिस्तारै त्यसलाई चाहिँ नेसनल टुर्नामेन्टहरू गरिरहेका छौँ जिल्ला र प्रदेशका टुर्नामेन्टहरू गरिरहेको छौँ यहाँ र अहिले फाइनल रूपमा हामी त्यहाँ चाहिँ एउटा इन्टरनेसनल गेम पनि गर्न सफल भएको छौँ प्रतियोगिता ल्याउन सफल भएको छौँ यहाँ इभन धेरै कुरो चाहिन्छ हेर्नुहोस् त्यहाँ सुरक्षाका कुरा धेरै हुन्छन् होइन सबै त पर्याप्त नहोला तर चाहिँ हामीले जसो जसो सबैलाई चाहिँ कन्भिन्स गराएर हाम्रो आफ्नै गर्नुपर्ने चाहिँ कुराहरूमा चाहिँ गराएर त्यसलाई आज चाहिँ एउटा ओडिआई खेलको हुनसक्ने अन्तर्राष्ट्रिय भेन्यूको रूपमा चाहिँ स्थापित गराएको छ हो यस्तै मैदानहरू देशव्यापी रूपमा कतिपय ठाउँमा चाहिँ स्थानीय स्तरमै आफ्नो संलग्नतामा त्यहाँका व्यक्तिहरूले स्वतस्फूर्त रूपमा बनाइएका मैदानहरू कतिपय ठाउँमा समितिहरूले नै बनाएको जिल्ला समितिहरूले बनाएका मैदानहरू ती अधिकांश ठाउँमा चाहिँ अहिले गौचरण भएका भन्ने समाचारहरू सुन्नुपर्छ हुन त मुलपानीमा पनि केही समय अगाडि त्यो समाचार सुन्नु पर्थ्यो तर अचानक त्यहाँ राम्रै बन्यो होइन यतिखेरै नेपालको अन्डर 19 टिम विश्वकपमा प्रवेश गरिसकेको अवस्था छ अब गाउँ गाउँबाट जिल्ला जिल्लाबाट अथवा स्थानीय स्तरबाट खेलाडीहरू उत्पादन गर्नका लागि आवश्यक पर्ने पूर्वाधार मैदानहरूलाई गौचरण हुनबाट रोक्नका लागि ती पूर्वाधारहरूलाई कसरी विकास गरिन्छ र यसपटकको उपलब्धि अन्डर 19 टोली विश्वकपमा जाने भने यो उपलब्धिलाई करार राख्नका लागि चाहिँ अरू केही आइडियाहरू बनाइँदैछ यो केन्द्रमा मात्रै एउटा केन्द्रीकृत नभएर भनौँ न यसलाई जिल्ला स्तरमा विस्तार गर्ने अथवा स्थानीय स्तरमा विस्तार गर्ने कामहरू के हुँदैछ हुँदो रहेछ किन हाम्रो अहिले पनि जिल्ला कमिटी छ प्रदेश कमिटीहरू छन् होइन केन्द्रीय कमिटी मात्र हाम्रो होइन लगभग 45 जिल्ला हाम्रो चाहिँ आफ्नै कार्य जिल्लाका शाखाहरू छन् जिल्ला चाहिँ कमिटीहरू छन्
त्यति सातवटा प्रदेशमा हाम्रो आफ्नै कमिटी छ प्रदेशीय कमिटी छ हामीले के भन्न आछौं भने अहिले सबैजना त्यहाँको स्थानीय सरकार राज्यलाई चाहिँ अहिले तर्कबेरा छौं कि कम्तीमा पनि एउटा जिल्लामा चाहिँ एउटा खेल्ने योग्य मैदान चाहियो क्रिकेटको किन यहाँ लगानी क्रिकेटमा गरियो भने यसको नतिजा आउँछ जुन चाहिँ देखिरहेको छ जुन पूर्वाधारमा हामी भन्न आछौँ पूर्वाधारमा यो पूर्वाधारमा हामी खेल्न यो नतिजा ल्याइरहेको छौँ भने अलिकति पुस गरिदिने हो राज्यले त्यो कहाँ पूर्वाधारमा हरेक जिल्लामा एउटा सामान्य खेल्ने मैदान हरेक प्रदेशमा एउटा के भने स्टेडियम किनभने भोलि त एउटा टेस्ट नेसन जाने हो भने त्यहाँ ग्राउन्डहरू धेरै चाहिन्छ है त्यो खालको एउटा पूर्वाधार कम्ती पनि एउटा प्रदेशमा एउटा स्टेडियम त्यसभन्दा बाहेक चाहिँ अब काठमाडौँमा जुन अलिक छ यहाँ त तिनवटा ग्राउन्ड एटलिस्ट मुलपानी अब भइसकेको छ तल मुलपानी ग्राउन्ड बन्यो भने टियोहरू भयो भने हाम्रो क्रिकेट नै लगभग एक खालको चाहिँ बन्छ क्रिकेटमाथि जान्छ होइन त्यसको लागि चाहिँ अलिकति र अन्य कुरा खेलाडीहरूको चाहिँ अलिक भविष्यमाथि पनि अलिकति हुने पनि धेरै कुराहरू छन् यहाँ चाहिँ इन्सुरेन्सका कुराहरू धेरै छन् होइन यसलाई चाहिँ राज्यले गर्नुपर्ने छ नि दायित्व धेरै छन् यसमा अलिकति चाहिँ काहीँ पहल गरिदिने हो भने क्रिकेटलाई चाहिँ अगाडि धेरै अगाडि बढ्छ जुन हाम्रो पूर्वाधारमा हामीले यसले पेश गर्ने प्रयास गरेका छौँ अलिकति चाहिँ पुस हुने भने सङ्घले त्यो व्यवस्था के समस्या कहाँ छ जस्तो अनुदान पनि पाइराख्ने संस्था हो यो सरकारले पनि सहयोग गर्छौँ भनेर विभिन्न समयमा घोषणा गरेको सुनिन्छ स्थानीय स्तरमा पनि कतिपय ठाउँमा प्रदेश सरकारले पनि स्थानीय सरकारले पनि ल क्रिकेटका लागि अथवा खेलाडीका लागि भनेर यस्तो विभिन्न ग्रान्ट सुनिन्छ ए राम्रै भइरहेको रहेछ जतासुकैबाट भने जस्तो देखिन्छ तर त्यो रिजल्टमा चाहिँ यसै पटक देखियो नभएपछि धेरैतिर जिल्ला स्तरमै त्यो अलि राम्रो रिजल्ट आएको जस्तो देखिँदैन यसको राम्रोसँग प्रचार नभएर हो कि रिजल्ट नै नआएको तर कमै सुनिन्छ राम्रो रिजल्ट आएको अथवा राम्रा खबर कमै सुनिन्छ अब हाम्रो हेर्नुहोस् अब किनभने चाहिँ महिला टिम राम्रो छ है भन्थ्यो कि पुरुषभन्दा महिला टिमले चाँडै वर्ल्ड कप खेल्छौँ भन्थ्यो पछिल्लो समय चाहिँ यसपटक त महिला टिमको अलि खराब होइन त्यो पनि हुँदैछ किनकि त्यसमा पनि भने हामीले टुर्नामेन्ट गर्दैछौँ अलिकति त्यो हामी पनि अलिक अलग किन्ने भयौँ किन त्यो बेला एउटा पानी परेर हामी जित्नेवाला जुन एसिया कप खेल्न पाउँथ्यौँ होइन त्यसमा अलिकति हामी गाइड लाग्यौँ गत वर्षमा पनि त्यति खालको भएको छ महिला टिममा अलिकति समयले पनि साथ दिइरहेको छैन तर क्षमता प्रशस्त छ सङ्घले पनि गरेका छौँ हामी अहिले पनि अब चाहिँ एउटा महिला टिमलाई पनि एउटा नयाँ सोचका साथ जानु खोजिरहेका छौँ किनभने अब महिला टिमले पनि अलिकति प्रमोट हुनु पऱ्यो जति पुरुषको छ त्यति धेरै चाहिँ पाइरहेको छैन हामीले गर्न सकिरहेको छैनौँ तर हामी यो साल चाहिँ एउटा प्लान गरेर जाँदैछौँ कि महिला टिमलाई पनि अगाडि बढाउनुपर्छ भनेर सङ्घमा के छ भन्छ भने भन्नु हामी कहाँ धेरै प्रतिधार गर्नुपर्ने छ डोमेस्टिक टुर्नामेन्ट गर्नुपर्ने छ महिला पुरुष महिला पुरुषमा पनि हामी चाहिँ सिनियरको गर्नु पऱ्यो त्यसपछि अन्डर 19 अन्डर 16 होइन त्यो जग्गाको प्रतिधार आफ्नै खालको चाहिँ सम्झना गर्नुपर्ने छ महिलाको त्यही खालको चाहिँ अवस्था छ हाम्रो आफ्नै पनि त यहाँ विभिन्न किसिमका चाहिँ टुर्नामेन्टहरू गर्नुपर्ने अरू पनि टुर्नामेन्टमा भाग लिनुपर्ने अवस्था छ इन्टरनेसनल इभेन्टहरूमा हाम्रो आफै पनि होस्ट गर्नुपर्ने छ हामीले आफूले पनि खेल्नुपर्ने छ व्यवस्थापकीय पाटो गरिरहेको छ भने यो सबै कुरा गर्न चाहिँ जुन हाम्रो जुन फन्डिङ छ त्यो फन्डिङले मात्र हामीलाई पुग्दैन होइन त्यसले गर्न सक्दैन तर जुन फन्डिङमा हामीले गरिरहेका छौँ आज आइसिसी एसिसी सबै खुसी छ कि तिमीहरूको यो छ र 3 महिनामा हामी 3 इन्टरनेसनल इभेन्टहरू लिग टूका 2 ठुल्ठुला टुर्नामेन्टहरू र अहिले एसिसी प्रिमियर कप यति ठुलो इभेन्ट 10-8 इभेन्ट हामी गरिरहेका छौँ यो पूर्वाधारमा यो संरचनामा यो आफूमा पनि उनीहरू पनि अचम्मित छन् कि ओहो कसरी चाहिँ यो चाहिँ सम्भव छ होइन किनभने यो ठुल्ठुला राष्ट्रले आँट गर्न सक्ने कुराहरू हुन् तर हामी सँग आज आँट गरिरहेको छ गरेमा आँट मात्र होइन गरेर देखेर पनि रहेछौँ होइन व्यवस्थाको पाटोमा पनि ज्ञानले गरिरहेको छ जुन पूर्वाधार भनौँ न त्यो अब हामीको स्टेडियम छैन त हामी कहाँ स्टेडियमको गर्न सक्छौँ त पूर्वाधार त राज्यकै दायित्व हो होइन तर जुन हामीसँग भएको चाहिँ संरचना छ त्यसमा हामी बेस्ट गरिरहेका छौँ देखाइ पनि रहेका छौँ र हामी त्यहाँ चुकिया छैनौँ जस्तो लाग्छ होइन र अन्य कुराहरूमा यो अलिकति चाहिँ जति हुनुपर्ने हो त्यसमा चाहिँ अझ पनि हामी सन्तुष्ट छैन किनभने हाम्रो आफ्नै बाटीदार छन् यहाँ फन्डिङ त आफ्नो भन्यो त्यसलाई पूर्वाधार पनि भन्यो केही काठमाडौँमा यो ट्युबले मात्र अहिलेसम्म क्रिकेट चलिरहेको थियो बल्ल अब एउटा मूलपानीको लागि फेरि अर्को बनाएको छौँ होइन नेपालमा क्रिकेट भन्न साथ कि ट्युब कि धनगढीतिर यस्तै नाम मात्रै सुनिन्छ होइन छन् किनभने अहिले हामीसँग ग्राउन्ड हेर्नुहोस् तपाईँ खेलिन्छ धेरैतिर चर्चा चाहिँ सबैतिर क्रिकेट छ हेर्नुहोस् आज विराटनगरमा क्रिकेट छ पोखरामा क्रिकेट छ जनकपुरमा क्रिकेट छ वीरगन्जमा क्रिकेट छ भने मतलब सबै ठाउँहरूमा छन् मधेस के अरे लुम्बिनी प्रदेशमा चाहिँ भैरवमा क्रिकेट छ क्रिकेटहरू छन् तर यो चर्चा जस्तो मूलपानीमा स्टेडियम छ मानिसहरू ट्युब मैदानमै बढी किन जान्छन् भन्दाखेरि एउटा खालको हाइरार्की ट्युबको छ नि ट्युब मैदानको होइन अब सबैतिर अलिकति यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले हाम्रो अलिकति बढी केन्द्रित काठमाडौँ अलिकति बढी देखिया छ होइन हामीले यो विकेन्द्रीकरण गर्न सकेका छैनौँ
तर प्रयास गरिरहेका छौँ नेसनल टुर्नामेन्टमा अलि हामी बिस्तारै बाहिर चिममा भएका व्यक्तिहरू सबैतिरबाट समेटिएका छन् तर ठ्याक्कै यसको चाम चाहिँ बढी काठमाडौँमा यो पपुलेसनको कारणले हुनसक्छ एउटा पूर्वाधार नभएर किन तपाईँ इन्टरनेसनल इभेन्ट गर्न त्यो खालको पूर्वाधार चाहिन्छ होटल चाहियो टियु मैदानमा फ्लड लाइट जोड्ने भन्ने सुनेको थियो केही दिन अगाडि प्रधानमन्त्रीले आदेश पनि दिनुभयो निर्देशन पनि दिनुभयो के हुँदैछ काम त्यो त अब प्रक्रियामा गइसकेको छ होइन यो पहिला चाहिँ जनार्दन शर्मा नै अर्थमन्त्री हुँदाखेरिमा गत वर्षको बजेटमा चाहिँ यसलाई हालिएको त्यसको कारण बाटो भइरहेको थिएन होइन अनि धेरै चाहिँ रिक्वेस्ट गऱ्यौँ अर्थमन्त्रीलाई उहाँले ल ठिक छ हामी गर्छौँ भनेर बजेट दिनु चाहिँ भएको थियो अब त्यसको हाम्रो नेपालको प्रक्रिया त्यही हो यसका विभिन्न किसिमका परिषद हुँदै फेरि त्यहाँलाई त्यो निकाल्न मेन्टेनर्समा मन्त्रालय फेरि त्यहाँको एउटा विभागहरूले गरेर जानुपर्ने छुट्टै खालको थियो काम अड्किरहेको थियो जब नेपालको टिम जब चाहिँ वर्ल्ड कप क्वालिफाई भएपछि प्रधानमन्त्री आफैले बोलाउनु त्यहाँ सदस्यजी पनि आफै हुनुहुन्थ्यो किनभने अहिले त्यो बेला खेलकुद मन्त्री पनि प्रधानमन्त्री आफै लिइरहनु भएको थियो र राष्ट्रिय खेल परिषदको संरक्षक पनि प्रधानमन्त्री आफै हुनुहुन्थ्यो त्यो हिसाबले के भन्नुभयो उहाँले भने ल त्यो ग्राउन्डमा चाहिँ यो के चाहियो भन्दा हामीले यो कुरा चाहिँ हुनुपर्छ भने उहाँले निर्देशन दिनुभयो कि ल चाँडै यो यथाशीघ्र यसलाई चाहिँ कम्प्लिट गर्नु पऱ्यो फर लाइट हुनु पऱ्यो किनभने अब हामी खेल्ने जाने म्याचहरू त सबै अन्डर द लाइटै खेल्छौँ होइन तर हामीले यो फेसिलिटी छैन अनि अब त्यहाँ हामी चोक्न सक्छौँ होइन यो त यो सबै कुरा हामीले उहाँलाई भन्यो राम्रो खालको यो डिजिटल स्कोर बोर्ड छैन त्यहाँ होइन कमसेकम त्यहाँ सुविधाहरू छैन भन्दा होइन उहाँले स्कोर बोर्डलाई र फर लाइटलाई चाहिँ तत्कालै काम गर्नु भन्ने आदेश निर्देशन दिनुभएको छ त्यो अनुसार चाहिँ राष्ट्रिय पटेलले टेन्डर पनि निकालिसकेको छ सदस्यसँग हामी जुन कुराकानी गरिरहेको छौँ उहाँ चाहिँ उहाँले भनेअनुसार यो चाहिँ यो वर्ष साउन भदौभित्रमा चाहिँ सुरु गरेर कम्तीमा पनि कार्तिक मौसमसम्म चाहिँ सघाउने भन्ने कुराहरू उहाँको छ हामी अन्तमा छौँ आज नेपालले फाइनल प्रवेशको गेम खेल्दैछ अपेक्षा त पक्कै जित्छ भन्ने नै हो टोलीको त्यसपछि हामी के गर्छौँ अब यो एसएस प्रिमियर कप सकिएपछि हाम्रो ठ्याक्कै टिमको हकमा व्यवस्थापनको हकमा नयाँ काम केही तत्काल केही प्लान गर्दैछ चाहौँ अब किनभने टिम अब यो सकिने बित्तिकै अब यदि एसएससी प्रिमियर कप अहिले हामीलाई ठुलो हामीले प्रदान गरिरहेका छौँ यसमा हामी आज अब सफल भयौँ भने फाइनल हुने बित्तिकै हामी च्याम्पियन बन्यौँ भने एसिया कप खेल्न पाउँछौँ त्यो हामीलाई ठुलो उपलब्ध अर्को उपलब्धि हो नेपाली क्रिकेटलाई त्यस लगतै हाम्रो टिम अब अलिकति केही दिनको रेस्ट पछाडि टिम चाहिँ फेरि अब वर्ल्ड कपको क्वालिफाई खेल्न जाँदैछ त्यसलाई तयारी गर्दैछौँ विभिन्न देशमा कुरा भइरहेको छ अहिले प्रतियोगिता खेल्नको लागि अभ्यासको लागि त्यसपछि वर्ल्ड कप खेल्छ फर्केर आउँछ त्यो बिचमा हामीले चाहिँ अहिले नेपालमा चाहिँ फेरि अब अहिले अन्डर सिक्सको नेसनल भइरहेको छ धनगढीमा टुर्नामेन्ट भइरहेको छ नेसनल टुर्नामेन्ट पनि भइरहेको छ त्यसको पनि तयारी गर्नुपर्ने छ अन्डर 19 पनि टिमको तयारी गर्नु छ र महिला टिम चाहिँ एउटा इन्टरनेसनल इभेन्ट चाहिँ नेपालमा गर्ने कि भनेर हामी अहिले सोचमा छौँ लगभग अन्तिम चरणमा छौँ पाइपलाइन चाहिँ यो राम्रो भयो भने केही दिनमा त्यसको चाहिँ आएर त्यसको तयारी पनि गर्दैछौँ होइन यावत कुराहरू छन् अब त्यो टिम बिजी छ बिजी बनाउनु पर्छ हामी अब फेरि अब सिजन पनि सुरु सकिन लाग्यो किनभने यो जेठको अन्तिमपछि चाहिँ क्रिकेट हुँदैन अहिले तराईतिर गर्मीले गेम गर्न सकिँदैन काठमाडौँमा पनि अब त्यसपछि एउटा बर्खा के अरे यो बर्खा लाग्ने बित्तिकै पानीहरू पर्न थालेपछि क्रिकेटको गति खासै धेरै हुँदैन त्यसरी चाहिँ अब हामी अर्को सालको लागि प्लानिङ पनि गर्नु छ र यो सालको लागि चाहिँ टिमहरूलाई पनि तयारी गर्नुपर्ने छ हामी लागिरहेका छौँ अब हाम्रो पनि आफ्नो पनि फेरि अब यो इलेक्सन पनि चल्दैछ हामी एजेमहरू गर्नुपर्ने छ त्यसको पनि तयारी गर्नुपर्ने छ यापत कुरा गर्दैछौँ र टिम चाहिँ बिजी नै राख्ने पहल गरिरहेका छौँ त्यस खालको हाम्रो कार्यक्रमहरू भयो हस् हस् यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यो अवसर दिनुभयो यहाँ लगायत यहाँको टेलिभिजनलाई म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हस् भन्नुहुन्थ्यो नेपाल क्रिकेट सङ्घ क्यानका सचिव दुर्गाराज पाठक नेपालको सिनियर पुरुष टिमले राम्रो प्रदर्शन गरिरहेको छ र यसको चाहिँ व्यवस्थापकीय पक्षका कारणले नेपाली क्रिकेटको पर्फर्मेन्स राम्रो हुँदै गएको हो अथवा अरू के कारण हुनसक्छ अनि क्यानका प्लान के छन् भन्ने विषयमा यसैको सेरफेरमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गऱ्यौँ यसै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार